अक्षेश्वर महाविहार संरक्षण समिति र ललितपुर महानगरपालिकाको सहयोगमा आयोजना भएको मूर्तिहरूमा रङरोगन एवं मुखाकृतिमा सुनले पन तालिम समापन भएको छ। ललितपुर महानगरपालिका र अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालयको सहयोगमा दुई महिनासम्म सञ्चालित सो तालिममा सहभागीहरूलाई तालिमका प्रमुख अमीर साकेले प्रशिक्षण दिनुभएको थियो। तालिमको क्रममा सहभागीहरूलाई चित्रकला एवं मूर्तिकलासँग सम्बद्ध भगवान बुद्धका प्रतिमा लगायत विभिन्न चित्र तथा आकृति निर्माण गरी त्यसमा रङ संयोजनका विविध पक्षहरू सिकाएको प्रमुख प्रशिक्षक अमीर साकेले बताउनुभयो। सो अवसरमा ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जली साक्य वज्राचार्यले नेपालको ऐतिहासिकतासँगै बदलिँदो सांस्कृतिक परिवर्तन देखाउने थलो पनि चित्रकला र मूर्तिकला भएको कारण सो तालिम कला एवं संस्कृति नयाँ पुस्तामा जीवित राख्न सक्ने माध्यम बनेको बताउनुभयो। उहाँले यस कार्यक्रमबाट नेपाली समाजलाई आम जनमानसमा परिचित गर्ने मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा चिनिने सशक्त माध्यम रहेको बताउनुभयो। यस्ता चित्रकला र मूर्तिकला प्रस्फुटन गर्ने कलाकारहरूको आकर्षण दिन प्रतिदिन बढिरहेको बताउनुहुँदै सम्पूर्ण कलाकारहरूलाई आगामी दिनको लागि शुभकामना व्यक्त गर्नुभयो। आधुनिक शिक्षा नौ रहन सहन न छिट चाहिँ एकदम आधुनिक यङ्गोपट्टि इलेन चिसा छियो परम्परागत शिव सिक्योपट्टि जुन चाहना थियो इच्छा तैडियोहरू ओ शिव सेका डिवलिदी ललितपुर महानगरपालिका पाखे जे चाहिँ एक युगको धन्यवाद र आभार न व्यक्त यहाँ छ रहेछ थो चाहिँ चिज नु संस्कार सूर्य नुन नपनाबाट न पनि प्रशिक्षक छन शिव चाहिँ एकदम थैवे इच्छा थैवे खोज थैवे मेहनत जुन सेगो ख तर ललितपुर महानगरपालिका चाहिँ छिउ गुल्न परम्परागत शिव तहरू गुल्न चाहिँ बुद्धिज्म दुनियो चाहिँ कला संस्कृति दु उकै संरक्षण यहाँलाई ट्रान्सफर्म चाहिँ मार्ने हिसाबमा चाहिँ राज्य चाहिँ लास्ट इयर नै चाहिँ ठो सूर्य नोख नापनाब चाहिँ ठो हस्तकला क्षेत्र चाहिँ उनले प्राथमिकता चाहिँ महानगरपालिका म तयार छौँ जी छलफल बिना तयार छौँ जिम सर सुरुवात यहाँ मजी भन्दा चाहिँ राज्य प्रशिक्षार्थी सेकी बिना म अवस्था चाहिँ छलफल बिना चाहिँ जुन सेक्योपट्टि चाहिँ आकाङ्क्षा तयार ठुकै चाहिँ ठाउँको नै मार्केट कम ढकान सु यसा न ठोसे कि माढका चाहिँ जुन जागरुकता केन दिलो जुन इच्छा शक्ति केन दिलो ओके चाहिँ जिम्सो सुरुवात हेर्नु ललितपुर महानगरपालिका सुरुवात हेर्नु झियो चाहिँ सिप र ट्रान्सफर्म यहाँबाट ज्या चाहिँ सफल जोड होइन जिम्सा त्यागा जानु डु शनिबार अक्षेश्वर महाविहारमा सञ्चालित सो कार्यक्रममा उपप्रमुख मञ्जली साक्य वज्राचार्य अध्यक्ष राजेश साक्यबाट प्रमाणपत्र प्रदान गरिएको छ। सो कार्यक्रममा संस्कृति पर्यटन संरक्षण केन्द्रका संयोजक विकासमान श्रेष्ठ कार्यक्रमका संयोजक रमेश साक्य प्रशिक्षकहरू प्रशिक्षार्थीहरू लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। यस तालिमबाट सिकेको सिपबाट भविष्यमा नेपाली कला र सम्पदाको संरक्षण सम्वर्धन गरी राष्ट्रको संस्कृति विकासमा अनुकरणीय योगदान पुग्ने विश्वास गरिएको छ।